ना भा आको पनि सारै 2 किलो थियो नि अ पोखेरि 3 किलो थियो जस्तो पहिलाको हैन अ यो पालेको चाहिँ अलि भएन 2 किलो चाहिँ भयो होला हो कुनै कुनै यस्तै हो अब हाम्रो त सुंगुर खोरबाकोले गर्दा सुंगुर यहाँ बारीमा भएकोले गर्दा सुंगुर कराउँछन् कुखुरा कराउँछन् चराचुरुङ्गी पनि कराउँछन् उ यता कता चराचुरुङ्गी चिरिक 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 गर्दैछन् हो ए ल ल राम्रो भयो ए हो म नि ज्याक ज्याकले बाहिर खोइ कागज के टिपेछ अनि अर्पणले चाहिँ ट्विट दिएर आज वैशाख 15 माथि एउटा शान्तिनगर भन्ने ठाउँमा चाहिँ मेला लाग्थ्यो पहिला आजभन्दा 10-15 वर्ष अगाडि त खुब मेला जाने गर्थ्यौँ मजा आउँथ्यो रोटेपिङ खेल्नलाई त्यो रिङहरू खेल्नलाई अहिले त जान पनि मन लाग्दैन केटाकेटी पनि जानै मान्दैन त्यही भएर यसमा हेलो एभ्रिवान गुड मर्निङ सबै तामलिङ ब्लग्समा यहाँहरूलाई स्वागत छ अहिले चाहिँ बिहानको 6 बजिसकेको छ अनि पर देख्न सक्नुहुँदैछ तपाईँहरूले सूर्योदय पनि हुँदैछ अनि म चाहिँ बिहान यहाँ यो बाँझोतिर चाहिँ यसरी पानी लाउँदैछु है एकदमै गर्मी मौसम भएकोले गर्दा ड्राई भइहाल्छ एक दिन पानी नलाउँदा पनि एकदमै ड्राई भइहाल्छ नि त त्यही भएर म चाहिँ पानी लाउँदैछु अनि यहाँलाई स्वागत छ फेरि पनि त्यसै गरी आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ नि वेलकम टु माई च्यानल अनि सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला अनि छेउमा भएको बेल आइकनलाई पनि टच गरिदिनु होला है त ताकि जब जब म भिडियोहरू चाहिँ अपलोड गर्नेछु तपाईँहरूलाई नोटिफिकेसन आउनेछ हुन्छ आजको भिडियोमा सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त गर्मी महिना साथै यो एकदमै हल्का हुरी बतासहरू चल्ने मौसम भएकोले गर्दाखेरि एकदमै धुलै धुलो बनाइहाल्छ है त्यही भएर यस्तो यस्तोमा पनि सफा गरिदिन्छु डेली नै त यसरी यतातिर चाहिँ लगाउँदिनँ एक एक दिन बिराएर चाहिँ यो दुबोतिर चाहिँ पानी लगाउने गर्छु अनि अब आज बिहानै लगाएको अब आज चाहिँ उयाँ पर बाटोतिर हल्का बाटोतिर पनि लगाउनु पर्नेछ ताकि चाहिँ अलिक हिलोहरू मर्छ धुलोहरू पानी यो अलरेडी हिजो पनि मैले बेलुका त लगाएको यहाँ अलिअलि छम्किदिनु पऱ्यो फुलहरूलाई पनि बोगनभेलियालाई त खासै छर्किनु हुँदैन फुल्दै गरेकोलाई झर्छ त्यही पनि गरिदिएँ मैले अब पल्लो साइडमा गर्छु यतातिर पनि अलिअलि गर्छु र पल्लो छेउदेखि पल्लो छेउतिर चाहिँ गर्दै जान्छु ओल्लो साइड सकिहाल्यो हल्का भिन्काहरू पनि हल्का पानी छम्किदिनु पऱ्यो पर हाम्रो ज्याकको बसिराखेको छ ज्याक अब फेरि उतापट्टि गएर म पानी लाउनेछु यसो स्कुटर पनि हल्का पानीले मात्रै पखालिदिनु पऱ्यो भनेर निकालेँ पानीले पखालेर एकछिन हल्का सफा गरिदिनु पऱ्यो पखालिदिनु पऱ्यो भित्री एरियामा त त्यति साह्रो धुलो धुवा आउँदैन हाम्रो किनभनेदेखि अलिकति रेसिडेन्टल एरिया भएकोले त्यति गाडीहरूको बाइकहरूको त्यस्तो भिराम भिड सवारी साधनहरू हुँदैन त्यही भएर खासै धुलो त हुँदैन र पनि अहिले चाहिँ मौसम नै त्यस्तै खालको छ कि उयो आउने क्या हल्का हुरी बतास अनि हावा चल्ने मौसम भएकोले गर्दा धुलो त उडाएर ल्याइ नै हाल्छ त्यही भएर घरहरू यसरी सरसामानहरू धुलै धुलो हुन्छ आज त शनिबार भएकोले गर्दा अलिक ढिलो ढिलो उठाएको नानीहरूलाई सुतोस् भनेर ज्याकसँग बसिरहेको रहेछ हाम्रो अक्सा त जिउभरि भुत्ला हुन्छ है फेरि ल उठ उठ अक्सु ज्याकु यता हेर ल भुत्ला झर्दैछ अहिले फेरि यो मौसममा ज्याकको पनि त्यो बोल्देऊ न उसको खेल्छ पानी पनि छ त अलिअलि मकैबारी यत्रो यत्रो भइसक्यो यहाँ मामुले चाहिँ हाम्रो कुखुरा चारो दिन आँट्नु हुँदैछ यो कुखुरा चारो होइन आज त कति ए हो र ए ल आज त हाम्रो 3 महिना भएछ कुखुरा माघ 15 गते ए
माघ पन्ध्र गते माघ पन्ध्र गते भयो अरे ठ्याक्राक्क तिन महिना भयो अरे हाम्रो कुखुराहरू बढेन तर त्यति कि बढेकै हो कि बढो नै भन्नुपर्छ अब यो अलिक सानै खालको अँ अलिक सानै खालको रहेछ अब यो यिनीहरू आँट्दो रहेछ सानो चल्ला पनि लिइराख्नुपर्छ ए एकै ठाउँमा अट्दो रहेछ यिनीहरू ठुल्ठुलो होइन अस्तिको जस्तो नै त दोस्रोले च्याप्पै हुन्थे अब चाहिँ सुरुको ठाउँदेखि पहिला कहाँदेखि लिएको त्यहीँदेखि ल्याउनुपर्छ होला अब तिन महिनाको भरे कुखुराहरू पनि अब फेरि अर्को फेरि अब अर्को छियाल पनि लाउने बेला हो अब चल्लाहरू फेरि ल्याउनुपर्छ होला भन्नुहुँदैछ मामुले यो पटकको चाहिँ अलिक मसिनो मसिनो परेछ मसिनोवाला नै भनौँ न तर हुन त तिन महिनाको यत्रो भएकै हो नि नभएको पनि साह्रै दुई किलो थियो नि पोखेरी तिन किलो थियो पहिलाको होइन यो पालिको चाहिँ अलिक भएन दुई किलो चाहिँ भयो होला हौ कुनै कुनै हजुर तिमी मात्रै त सक्दैनौ होला अर्पण दादासँग डुलाऊ ज्याकुलाई डुलाम भन्दैछ नानीहरू उठेर पनि सुरुमा तातो पानी खाएर दुध सुत खाइसक्यो आज चाहिँ शनिबार भएकोले गर्दा छुट्टी पढाउनु ओर्नु पनि नपरोस् भनेर त्यतिकै आज छुट्टीको बेला त उनीहरूले नि यसो इन्जोय गरोस् भनेर सुत्नु दिएको अनि खेलेको खेलेको छ तक्सु लाने अर्पण दादालाई बोलाउन अर्पण दादालाई बोलाउन कि तिम्रोमा जाने त जाऊ अर्पण दादालाई बोलाऊ क्या अर्पण चाहिँ माथि फेरि आइप्याड खेल्दैछ आइप्याड पाएको शुक्रबार र शनिबार पाउँछ एकछिन त्यही त आइप्याड पाएपछि कहाँ आउटडोर खेल्छ र फेरि केटाकेटीहरू केमा पानी लाउनु भएको यहाँ काँक्रामा काँक्रा त हुँदैछ पाहाडे पो भनेर रोपेको मधेसी काँक्रै होला नि खै मैले पोहोरको सालले एउटा पाहाडे फलेको थियो नि त्यसको बिउ त्यसको बिउ बिउै उम्रेको फुल्दैछ अब फल्दाखेरि उनीहरू त फलिसक्यो त ए हो त रहेछ लो म त हेरेकै थिएन लु काँक्रा पनि फलिसकेको छ ए साथीहरू काँक्रा पनि कति छिटो दुईवटा माथि चिचिला भएछ दुईवटा यहाँ दुईवटा फलिसक्यो हो र उता पनि पुरा चिचिला भइसकेको छ अरे उता कटेर पर्तिर पनि खोइ यहाँ अकबर हिजो टिप्नु भएको यतैबाट होइन यहाँ थियो अकबरहरू हिजो मामुले टिप्नु भएको हुन त गाउँको जस्तै पाहाडको जस्तो त के हुनु फल्नु त्यही पनि अलिअलि फल्नु यता यता पनि छ क्या हाम्रो फर्सीको मुन्टाहरू पनि टिप्दै खाँदै यता पनि छ यता तर खोइ त्यस्तो फलेको त देख्दिनँ म त्यस्तो त्यस्तो छ सुँगुर कराएर के त्यस्तै हो अब हाम्रो त सुँगुर खोर भएकोले गर्दा सुँगुर यहाँ बारीमा भएकोले गर्दा सुँगुर कराउँछन् कुखुरा कराउँछन् चराचुरुङ्गी पनि कराउँछन् उयो त कता चराचुरुङ्गी चिरिक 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 गर्दैछन् रमाइलो लाग्छ तर मलाई चाहिँ चराचुरुङ्गीहरू कराएको होइन अनि चराचुरुङ्गीहरू आएर फुलबारीतिर बसेको अनि त्यसै गरी चराचुरुङ्गीहरू ले यसो दानाहरू टिपेर खाएको बारीतिर के भेटेको यसो टिपेर खाएको साह्रै राम्रो लाग्छ मलाई चाहिँ रमाइलो लाग्छ कति यहाँ सुँगुरको दानाहरू खसेको हुन्छ त्योहरू टिप्दै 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 खान्छ होइन एकदम रमाइलो लाग्छ क्या मलाई चाहिँ त्यस्तोहरू एकदम प्राकृतिक फिल हुन्छ नि त कराउँदैछ चराचुरी चिरिङ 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 गर्दै यता पनि चिचिला लाग्दैछ भन्नुहुँदै थियो मामुले काँक्राको उहिले पाहाडमा त उफ यहाँ पनि छ यसरी देखाउनु हुँदैन भन्थ्यो यसरी देखायो भने काँक्रालाई झर्छ भन्ने चलन थियो हो कि होइन है त्यो चाहिँ फेरि थाहै छैन उहिलेको कुरा खुलेर गयो माथि हाम्रो खुङ्गी छ अब यसमा चल्ला लिएर राख्नुपर्छ फेरि ओहो चरा उडेर गइहाल्यो नि यहाँनिर चरा उडिरहेछ बसिरहेछ हाम्रो मकैमा
यहाँ छ ऊ अर्पण राई आएछ अर्पण ऊ चरा चुरुङ्गी कुदे ए अर्पण र अक्षाले एकैछिन घुमाएर ल्याएछ के भयो अक्षाले ए के खाएछ अब म हो र भित्र न होला न त म ल्याइदिन्छु ट्रिट हो र अनि पछि ज्याक भन्ने बित्तिकै रुकन लिए हो र ओके छ त तिमीले डुलाएर ल्याऊ नि त न नबजाऊ है तिमीले चाहिँ फेरि घन्टी बजाएर कानै खाने पार्छ नि फेरि अक्षले ए आऊ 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 यहाँ खुट्टा धोएर मात्रै बिर्सिहाल्यौ खुट्टा धोएर मात्रै बाहिर आएपछि है त किटाणुहरू पस्छ है ए हो भेरी गुड ए ल ल राम्रो भयो ए हो म नि ज्याक ज्याकले बाहिर खै कागज के टिपेछ अनि अर्पणले चाहिँ ट्रिट दिएर छोराउनु लाग आफै छोरो अरे के त ए हो बाथरुममा लगेको अरे डुवालो खुट्टा नानी अघि पनि मैले दिइसकेको ल ल देऊ ज्याकु हेर्दैछ उसको दादा दिदीलाई ज्याकु हेर्दैछ हो दादा दिदीलाई गयो तिमीलाई डुलाएर भित्र खुट्टा धोएर पस्नु पऱ्यो यहाँ हाम्रो अगाडिपट्टि धारा छ अनि पछाडिपट्टि पनि अर्को पनि धारा छ के ल्याएको ट्रिट फेरि धेर नदेऊ है अलरेडी मैले दिइसकेको छु नि फेरि अघि मैले अघि खाजा दिइसकेको फेरि दिने अरे हौ केटाकेटी ढिलो उठ्छ अनि फेरि उनीहरूलाई दिन मन लाग्छ अनि अब म पनि सुरुमा उता सुँगुर खोर्किँदै जानुपर्छ जस्तो छ सुँगुर खोरको कामहरू गरेर मात्रै भित्र पस्नु पर्ला जस्तो छ आज चाहिँ जान्छु भित्रको अलिकति बुढा नराहरू चाहिँ निकालेर लग्छु सुँगुर चारो दिन्छु यो चाहिँ एकजोरा भन्ने प्लान्ट फुल हो एकजोरा भन्ने फुललाई चाहिँ मैले पाँचवटा गमलामा अस्तिको दिन रोपेको थिएँ अनि यहाँ शीतलमा राखिरहेको छु यसरी पाँचवटा अनि यस्तो यस्तो भएको छ यसरी तपाईँहरूले पनि यसलाई चाहिँ भन्छ के भन्छ यसलाई चाहिँ भन्छ जिजी प्लान्टलाई यसरी रोप्नु सक्नुहुन्छ है त मैले पनि है यसरी सारेको हो र अठाउ अठाउ ज्याक फुस्केछ भन्छ अनि यहाँ पनि हुँदैछ यसरी नै अस्ति नै मैले काठमाडौँदेखि लिएको भनेको चाहिँ यस्तो भइरहेको छ जाग्दैछ अहिले हल्ल्याउनु हुँदैन मैले त्यत्तिकै छोडिराखेको छु नानीलाई थुप्रै पो भइसक्यो कति दिन सबै जागि नै राखेछ मेबी सबै जाग्छ होला भन्ने आशा छ यसरी जाग्दै नै छ सबै मेरो फुल प्लान्टहरू त्यसरी छ ए हो बाने ल ओके छ त अनि त्यसै गरी यो पनि यो पेडी लेन्थ स्क्रिपर भन्छ यो त ह्याङ्गिङ बास्केट हो यो मैले ह्याङ्गिङ बास्केटको यो चाहिँ लगाएको छैन चेन चाहिँ लगाएको छैन एउटा दुईवटा तिनवटामा यो मैले हिजो बेलुका होला हौ कि अस्ति बेलुका यसलाई पनि मैले यहाँ रोपेको मैले चाहिँ यसलाई चाहिँ कस्तो बनाउनु खोजेको भने यहाँ छल्का देखाइदिन्छु यस्तो यसरी झमझम बनाउनु खोजेको यो बेबी प्लान्ट नै हो मदर प्लान्ट पहिला मैले अपलोड गरेको थिएँ तपाईँहरूले देख्नुभएको थियो होला एकदम राम्रो हुन्छ झमझम यस्तो बनाउनुको लागि अलरेडी मसँग कति तिनवटा छ एउटा भइहाल्यो होइन
यो भयो दुईटा हैन त्यसै गरी दुईटा यहाँ गरी तीनटा छ अनि मैले त्यहाँ फेरि तीनवटामा लगाएर छवटा गमलामा चाहिँ कलेक्सन गर्दैछु अनि त्यो पनि हो यसरी रोप्न भयो राम्रो हुन्छ यो प्लान्ट त्यसै गरी एउटा छ यो गोदावरी हो मसँग गोदावरीको प्लान्ट त टन्नै छ मदर प्लान्टहरू तर पनि यो फेरि यतिखेर पनि यसरी कटिङ सारेर रोप्दा चाहिँ अझ दामी हुन्छ राम्रो फुल्छ भन्ने मैले चाहिँ जस थाहा गरेर यहाँ मैले कटिङ सारेकै मजाले सबै जागिरहेको छ कटिङहरू मदर प्लान्टदेखि यो सारेको कटिङ अब फेरि पछि यसको सिजनमा यसलाई फेरि कटिङ गरेर फेरि सार्नुपर्छ अनि यो वर्ष फुलाउनुपर्छ यी छिमेकी छेमाले फेरि टमाटर र एउटा लौका पठाइदिनु भएछ आमालाई यो टमाटर पनि छेमाले आफै फलाउनु भएको है त यतातिर चाहिँ हामी हाम्रो छिमेकीहरूले पनि सबैजनाले आफै घरमै बारीमै कोठेबारीमै फलाउँछौँ नि त सब्जीहरू अनि पठाइदिनु भएको रहेछ टमाटर र लौका यो भित्र राख्नुपर्छ त खाना पनि पाकिसकेको छ अनि यहाँ कुकरमा दाल पनि पाकिसकेको छ र अहिले चाहिँ तरकारी चाहिँ अब यो छेमाले भर्खरै दिनुभएको लौका अनि यो माछा हङकङको माछा पकाउनु पऱ्यो अस्ति कुसुम दिदीले दिनुभएको थियो हङकङदेखि ल्याउनु भएको यो माछा र लौकाको कम्बिनेसन पनि मिठै लाग्छ मलाई चाहिँ दामी लाग्छ यही पकाउनु पऱ्यो तरकारी चाहिँ है त हामीसँग रहनुहोला अहिले चाहिँ हामी भर्खरै चर्च गएर आएको अहिले लगभग 1:30 भइसकेको छ सबैजना चर्च गएर आएको अघि जाँदा चाहिँ मैले भिडियो खिचिनँ अहिले चाहिँ आएर जस्ट एकछिन खिचेको अनि यता अर्पण गाई चाहिँ ढोका खोल्नु लाग्यो अर्पण अगाडि अर्पण अक्सा र अर्पण चाहिँ अगाडि नै आएर खोल्दैछ यहाँ म अब स्कुटर हुन्छु बिचरा ज्याकलाई त गर्म भइसक्यो होला उतापट्टि लानुपर्छ है अर्पण अक्सु पानी आउँदैन होला यतिखेर म स्कुटर हुन्छु हामीसँगै रहनुहोला आज बैशाख 15 माथि एउटा शान्तिनगर भन्ने ठाउँमा चाहिँ मेला लाग्थ्यो पहिला आजभन्दा 10-15 वर्ष अगाडि त खुब मेला जाने गर्थ्यौँ मजा आउँथ्यो रोटेपिङ खेल्नलाई त्यो रिङहरू खेल्नलाई अहिले त जान पनि मन लाग्दैन केटाकेटी पनि जाने मान्दैन त्यही भएर यसपालि यो बैशाख 1 गतेदेखि नै सिरुवा पर्व हुन्छ नि त विशेष गरी थारू समुदायको अनि ठाउँ ठाउँमा मेला लाग्ने गर्छ अनि यसपालि त कहीँको मेला पनि गइएन जाने इन्ट्रेस्ट पनि गर्दैन केटाकेटीहरूले त्यही भएर अब चाहिँ म स्कुटरभित्र हुन्छु वा मेला त गइएन तर मामुले गएर पनि मेला गएर पनि जेरी टन्न लिएर आउनुभएछ तातो तातो फ्रेस जेरी मेलाको है अब यो मजाले खाने हो वा हेर्नुहोस् त कस्तो झर्ती छ अब खाने हो